जय मसीह गेत्सेमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले नयाँ वचन तपाईँ ख्रीष्टको सुवासना भन्ने विषयमा लिएर आएको छु। दोस्रो कोरिन्थीको पुस्तक 2:15 पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। यस खण्डमा यस प्रकारले लेखिएको छ, किनकि उद्धार पाइरहेकाहरू र नष्ट भइरहेकाहरूका माझमा पनि हामी परमेश्वरको निम्ति ख्रीष्टको सुवासना हौ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको यस खण्डले तपाईँ ख्रीष्टको सुवासना हुनुहुन्छ भनिकन स्पष्ट गरेको छ। आज संसारमा विभिन्न प्रकारको अवस्थाहरू संसार भएर गए तापनि ख्रीष्ट येशूमा तपाईँले विश्वास गर्नुभएको र तपाईँको विश्वासको जरा चाहिँ ख्रीष्ट येशूमा भएको कारणले गर्दाखेरि तपाईँ धरतीमा रहनुहुँदाखेरि ख्रीष्टको सुवासना भएर चाहिँ तपाईँ जिउन सक्नुहुन्छ भनिकन बाइबलले स्पष्ट गरेको हो। हामी उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म अध्ययन गर्दाखेरि हामी यो देख्दछौँ कि ख्रीष्ट येशूलाई जसले मुक्तिदाता भनेर चाहिँ विश्वास राख्न भएको हुँदछ, त्यो व्यक्तिहरू चाहिँ ख्रीष्टको सिद्धान्तबाट जिउने भएको कारणले गर्दाखेरि जस्तो सुकै आपत्ति विपत्तिमा समस्यामा सतावटमा यी सबै अवस्थामा पनि ख्रीष्टको सुवासना भएर जिउँदछ भनिकन बाइबलले स्पष्ट गरेको छ। उत्पत्तिको पुस्तकमा अब्राहमका भतिजा जो सोदोम सहरमा गएर बसोबास गर्नुभएको थियो, त्यो सहरमा मानिसहरू एकदमै दुष्ट भएका थिए। त्यहाँ पाप गर्नको लागि मानिसहरू डराउँदैन थिए। यो अवस्थामा गएर उहाँहरू बसोबास गरिराख्नु भएको थियो र त्यहाँ दुईजना स्वर्गदूतहरू एक बेलुकी आउनुभयो। सहरका धेरै मानिसहरू उठेर आएर ती दुईजना स्वर्गदूतहरूसँग हामी व्यभिचार गर्दछौँ, हामी सहवास गर्दछौँ भनिकन उनीहरूले जबरजस्त गरिराखेको समयमा लोतले ती दुई स्वर्गदूतहरूलाई भित्र राख्नु भएर उहाँले भन्नुभयो बाहिर निक्लेर, यस सहरका वासी हो यानि मेरा छरछिमेकीहरू, यस्तो खराब दुष्ट काम तपाईँहरूले पाहुनाहरूलाई नगर्नुहोस्। बरु मेरो दुईजना कन्या छोरीहरू छन्, उनीहरू कहिले पनि बिटुलो भएका छैनन्, बरु उनीहरूलाई लग्नुहोस् भनेर चाहिँ उहाँले यो प्रकारले प्रस्ताव राख्नुहुन्छ। तर स्वर्गदूतले लोतलाई तानेर भित्र ल्याउनु भएर ती सबै मानिसहरूलाई दृष्टिविहीन बनाइदिनुहुन्छ र त्यसपछि लोतको परिवारलाई चाहिँ त्यहाँबाट लिएर बाहिर निकालेर त्यो सहरलाई चाहिँ नष्ट हुन उहाँले दिनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ मैले भन्न खोजेको कुरा चाहिँ यो हो कि लोत त्यो दुष्ट सहरमा बसोबास गरिराख्नु भएको समयमा पनि उहाँले र उहाँको परिवारले चाहिँ आफूलाई शुद्ध राख्नु भएको छ र एउटा ख्रीष्टको सुवासनाको रूपमा उहाँ देखा पर्नु भएको छ। त्यस्तै गरेर हामी अर्को उदाहरण उत्पत्तिको पुस्तकबाट नै पढ्न पाउँदछौँ कि याकुबका 12 छोराहरू हुनुहुन्थ्यो, तर 12 छोराहरूमध्ये एकजना छोरा जसको नाम योसेफ थियो, उहाँले चाहिँ परमेश्वरमा गहिरो विश्वास राख्नु भएको थियो र उहाँलाई समय र समस्याले एउटा अवस्थादेखि अर्को अवस्था, अर्को आगोको भुङ्रोदेखि अर्को आगोको भुङ्रो, अर्को आगोको भुङ्रोदेखि अर्को आगोको भुङ्रो गर्दा गर्दै उहाँलाई मिश्र देशको जेलमा लगेर खाँदिदियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यद्यपि यस प्रकारको अवस्थामा भएर उहाँ गइराख्नु भएको समयमा पनि हामीले उत्पत्तिको पुस्तकमा योसेफको जीवनी सम्बन्धी अध्ययन गर्यौँ भने हामी त्यो देख्दछौँ, उहाँ हरेक ठाउँमा जहाँ जहाँ जानुभयो परमेश्वरको एउटा सुवासना जस्तो नै उहाँ हुनुभयो। उहाँको तर्फबाट कुनै जग्गामा पनि गल्ती गर्नुभयो भनेर लेखिएको छैन, तर उहाँ चाहिँ एउटा परमेश्वरको सुवासना भए जस्तो नै उहाँ जुन जुन जग्गामा जानुभयो त्यहाँ उहाँले सेवा पुर्याउन नै कोसिस गर्नुभएको हामी देख्दछौँ भने उहाँले त्यस जग्गालाई चाहिँ चङ्गाई ल्याउनु भएको अवस्था नै हामी देख्दछौँ र अन्तिममा मिश्र देशको जेलमा उहाँ हुनुहुँदाखेरि परमेश्वरको अनुग्रह र परमेश्वरको इच्छा उहाँको जीवनमा पुरा हुँदछ। उहाँ त्यहाँबाट निक्लिँदाखेरि मिश्र देशको गभर्नर भएर उहाँ निक्लिनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई पनि प्रभुले उहाँको सुवासना बनाउनु भएको छ। तपाईँ जुन जुन जग्गामा हुनुभए तापनि तपाईँले ख्रीष्टको सिद्धान्त पवित्र बाइबलको सिद्धान्त अनुसार जिउनु भयो भने त्यहाँ मानिसहरूले तपाईँको जीवनबाट ख्रीष्टको सुवासना बाहिर निक्लिँदै गरेको देख्नेछन्। त्यस्तै गरेर अलिपछि पहिलो समयको पुस्तकतर्फ तपाईँले अध्ययन गर्नुभएको खण्डमा
दाऊद उहाँको बुवाका धेरैजना छोराहरू थिए, तर उहाँको चाहिँ सृष्टिकर्ता परमेश्वरप्रति गहिरो विश्वास थियो। उहाँले कहिल्यै गनगन गर्नु भएको पनि हामी देख्दैनौँ, तर उहाँलाई परमेश्वरले बिस्तारै बिस्तारै उहाँको सुवासनामा ल्याउँदै जानुभयो। र एकपटकको कुरा हो, जब उहाँले दाईहरू जो इजरायल सेनामा हुनुहुन्थ्यो उहाँहरूलाई खाजा पुर्याउनको लागि उहाँले खाजा लिएर जानुभएको थियो, त्यहाँ पलिस्ती कप्तान निक्लेर आइकन इजरायली सेनाहरूसँग कुस्ती लड्नको लागि उहाँले चुनौती दिँदै गर्नुभएको उहाँले सुन्नुभयो। त्यस समयमा उहाँका दाईहरू त डराएर लुकिरहेको अवस्था थियो, तर यहाँ दाऊद जसको विश्वासको गहिराई गहिरो थियो, यस अवस्थामा मेरो साथमा प्रभु हुनुहुन्छ भनेर चाहिँ दृढ विश्वास गर्नुहुने दाऊदले आफ्नो दाईहरूलाई सोध्नुभयो। उहाँहरूले त गाली गर्नुभयो। अरू सेनाहरूलाई सोध्नु हुँदाखेरि यो मानिस चाहिँ पलिस्तीहरूको कप्तान हो, यो गोलियतले चाहिँ हामीलाई यस प्रकारको डर धम्कीहरू दिइरहेको छ भनेर चाहिँ जब दाऊदले ती कुराहरू सुन्नुभयो, दाऊदका दाईहरूको लागि गोलियत एउटा डरको विषय आतंकको विषय थियो, तर दाऊदको लागि यो चाहिँ अवसरको विषय बन्न पुग्यो। र लामो कथालाई म छोटकरीमा भनिएको खण्डमा, उहाँ पछि गएर गोलियतसँग लड्नुहुन्छ, गोलियतलाई जित्नुहुन्छ। त्यसपछि साउलले दाऊदलाई इजरायल देशको सेनाको कप्तानमा एकैचोटि भर्ना गर्नुहुन्छ, र पछि गएर उहाँ इजरायलको राजा पनि हुनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब हामी सृष्टिकर्ता परमेश्वरमा गहिरो भरोसा राख्दछौँ, त्यो समयमा हाम्रो जीवनबाट एक प्रकारको परमेश्वरको सुवासना आउँदछ। एउटा समाजलाई बचाउने कुराहरूमा, एउटा देशलाई बचाउने कुराहरूदेखि लिएर यी सबै कुराहरू सम्बन्धी एउटा उदाहरणको सुवासनाको कुराहरू आउँदछ। त्यही कुराहरू दाऊदको जीवनमा हुन गयो। र दुष्ट आत्माले हरेकको जीवनमा नै एक प्रकारको सतावट, एक प्रकारको समस्या, यानि यो प्रकारको ताप त निश्चय नै ल्याउँछ। तर त्यो सतावटमा भएर जाँदा, त्यो तापमा भएर जाँदा हामीले सृष्टिकर्ता परमेश्वर येशु मसीहामा विश्वास गरेका छौँ भने चाहिँ हामीले त्यस अवस्थामा पनि सुवासना देखाउन सक्दछौँ। र त्यस समय त्यो व्यक्ति एउटा पराल कि खर जस्तो भएर त्यो आगोमा जल्ने छैन, तर सुन जस्तो भएर, 24 क्यारेट सुन जस्तो भएर त्यो आगोको भुङ्रोबाट बाहिर निक्लिँदछ। म पहिलो कोरिन्थीको पुस्तक 3:13 पनि पढिदिन्छु। यहाँ यसरी लेखिएको छ, प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ, र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले ख्रिस्ट येशूमा विश्वास गरेर चाहिँ त्यो गहिरो विश्वासको जग हामीमा छ भने, हामी आगै जस्तो अवस्थामा भएर जाँदाखेरि पनि हामी अझ उच्च सुनको गुण लिएर माथि निक्लिँदै गरे जस्तो हुँदछ। मलाई यही कुराहरू भन्दै गर्दाखेरि एउटा घटनाको याद आयो। एकजना युवक एउटा चर्चको वर्सिप लिडर हुनुहुँदो रहेछ, र उहाँको पहिला एकजना युवतीसँग प्रेममा हुनुहुँदो रहेछ। पछि गएर उहाँहरूको ब्रेक भएछ, र उहाँहरू दुवैजनाको फरक फरक व्यक्तिसँग विवाह भएछ। जब त्यो युवतीको अर्को युवकसँग बिहा हुनको लागि गइराखेको अवस्था रहेछ, त्यस समयमा पासबाहुले याद गर्न नभइकन पहिलाको वर्सिप लिडर, यानि उहाँ युवतीको फुपू जो बोयफ्रेन्ड हुनुहुन्थ्यो, उहाँलाई नै त्यो कार्यक्रममा वर्सिप गर्न दिइएछ। तर उहाँ जो वर्सिप लिडर हुनुहुन्थ्यो, उहाँ चाहिँ ख्रिस्टमा दरोजरा भएको व्यक्ति हुनुहुँदो रहेछ, र उहाँले एकदमै राम्रोसँगले खुसी साथ एक राम्रोसँगले वर्सिप गराउनु भएछ। र पछि गएर ती विश्वासीहरूले पास्टरबाबुलाई भन्नुभएछ, आज हामीले एउटा सुन्दर विवाह मात्र देखेनौँ, तर एउटा व्यक्तिको विश्वासको प्रदर्शन पनि देख्यौँ। उहाँ युवकले कस्तो आफ्नो विश्वासको प्रदर्शन गर्नुभयो, कस्तो क्षमाको प्रदर्शन गर्नुभयो, यो कुराबाट हामी धेरै नै आशीषित भयौँ भनेर चाहिँ उहाँहरूले पास्टरबाबुलाई भन्नुहुँदाखेरि पास्टरबाबु पनि छक्क पर्नुभएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जिन्दगीमा हामीलाई हरेक प्रकारको परिस्थितिहरू आउँदछ, र त्यो परिस्थितिहरूमा हामी जाँदाखेरि हाम्रो विश्वासको जाँच हुँदछ, र विश्वासको जाँच हुँदाखेरि हामीमा सुवासना देखिँदछ कि हामीमा क्रोध देखिन्छ, हामीमा एकदमै नराम्रो प्रकारको उदाहरण देखिन्छ कि त्यहाँ राम्रो उदाहरण, एउटा विश्वासको प्रस्तुति यानि सुवासना देखिन्छ भने चाहिँ बाइबलले बताएको हो। र मलाई यो कुराहरू भन्दै गर्दाखेरि एउटा अङ्ग्रेजीमा पढेको कथाको याद आयो।
एकजना बुवाको जो छोरा हुनुहुँदो रहेछ, छोराले चाहिँ जहिले पनि बुवालाई यही प्रश्न गरिराख्नु हुँदो रहेछ, बुवा मेरै जीवनमा मात्रै यो सबै प्रकारको समस्या आउने हो कि अरूको जीवनमा पनि आउँछ भनेर चाहिँ बुवाको अघि गएर उहाँले गनगन गरिराख्नु हुँदो रहेछ। र बुवाले छोरालाई सम्झाउनु हुँदो रहेछ, छोरा हामी जिन्दगीमा जाँदाखेरि विभिन्न प्रकारको समस्या सतावटहरू त आउँछ, तर प्रभु येशूले हामीलाई स्पष्ट भन्नुभएको छ कि सतावट आउँदाखेरि तिमीहरू साह्रै आनन्दित हौ, यसमा तिमीहरूको ठुलो इनाम हुनेछ भनेर चाहिँ भन्नुभएको छ। त्यसले गर्दाखेरि हामी सबै परिस्थितिमा धन्यवाद दिएर जिन्दगी लिएर जानुपर्छ बाबु भनेर चाहिँ छोरालाई सिकाउनु भएछ। तर छोरा फेरि पनि यो कुरा बिर्सेर बुवामा आएर गनगन गरिहाल्नु हुँदो रहेछ। र एक दिन चाहिँ बुवाले म यो छोरालाई केही पाठ सिकाउनै पर्यो भन्ने चाहिँ विचार राख्नु भएछ र किचनमा लिएर जानुभएछ। तिनवटा चुलामा तिनवटा भाँडामा पानी बसाउनु भएछ र छोरालाई भन्नुभएछ, एउटामा तैँले आलु हाल र आलु उसिन, अर्कोमा अन्डा हाल र अन्डा उसिन, र अर्कोमा चाहिँ तैँले केही कफीको दानाहरू त्यहाँ हाल छोरा र त्यसलाई पका भनेर चाहिँ बुवाले लगाउनु भएछ। र छोराले भनेछ, बुवा यो किन यस्तो गर्नुभएको तपाईँले भनेर चाहिँ भन्दाखेरि तैँले एकछिन पछाडि थाहा गर्नेछस् भनेर चाहिँ भन्नुभएछ। र छोराले ती तिनैवटा भाँडामा भएको पानी र ती त्यो कुराहरूलाई चाहिँ मजाले उमाल्नु भएछ, अब बाहिर निकाल भनेर चाहिँ भन्नुभएछ। र आलुलाई बाहिर निकालेर तैँले छाम भनेर चाहिँ छोरालाई बुवाले भन्नुभएछ, उसले छामेछ। छामे पछाडि बुवाले छोरालाई सोध्नु भएछ, कस्तो लाग्यो भन्दाखेरि यो त बाहिर फाटक फिटिक भएछ भनेर चाहिँ भन्नुभएछ। त्यस पछाडि उहाँले अन्डालाई छु छोरा, अन्डालाई थिच भनेर चाहिँ भन्नुभएछ। अन्डालाई थिच्दाखेरि कस्तो भएछ छोरा भन्दा, यो त चाम्रो भएर आएछ ड्याडी, फुट नफुट्ने चाम्रो भएर पो आएछ भनेर चाहिँ छोराले उत्तर दिनुभएछ। त्यसपछि त्यो कफीको दाना उमालेको उसलाई चाहिँ तैँले चेक गर छोरा भनेर चाहिँ बुवाले भन्नुहुँदाखेरि छोराले चेक गर्दाखेरि यसो बास्ना लिँदाखेरि त मग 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 बास्ना आइरहेको रहेछ। र छोराले बुवालाई भन्नुभएछ, बुवा यो तेस्रो भाँडामा कफी थियो, यो त मगमग बास्ना आइरहेको छ भनेर चाहिँ भन्नुभएछ। र बुवाले छोरालाई भन्नुभएछ, छोरा यो तिनवटा कुरा अन्डा आलु र कफी यिनीहरूलाई बराबरी ताप दिएर चाहिँ उमालियो, केही अवस्थामा भएर गयो, आलु फ्यातेकै भयो, अन्डा त्यो ताप पाएपछि चाम्रो भएर गयो, तर कफीले त बास्ना दियो। र छोरा तैँले पनि ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको कारणले गर्दाखेरि पवित्र बाइबलले त हामी समस्यामा भएर जाँदा यही प्रकारको सुवासना निक्लिनुपर्छ भनेर चाहिँ बताएको छ छोरा। र छोरा जब जब तँ विभिन्न प्रकारको समस्या भएर जाँदछस्, त्यस समस्याले चाहिँ त्यो आलु जस्तो तँलाई नबनाओस्, त्यो समस्याले चाहिँ तेरो हृदयलाई त्यो अन्डा जस्तो नबनाओस्, तर त्यो समस्याले चाहिँ तँलाई त्यो कफीको दाना जस्तो मगमग बास्ना दिने त्यो प्रकारको बनाओस् भनेर चाहिँ बाइबलले बताएको छ। त्यसले गर्दाखेरि हामी ख्रिस्टमा गहिरो विश्वास गरेर जरा तल हालेको छौँ भने हामी हरेक परिस्थितिमा ख्रिस्टको हामी एक उदाहरण बन्न सक्छौँ। र यो जस्तो प्रकारको संसारमा हामी गएर बसोबास गरे पनि हामी ख्रिस्टको सुवासना हुन सक्छौँ भनिकन बुवाले छोरालाई सिकाउनु भएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँ बुवाले यो छोरालाई उपदेश दिएर भन्दै गर्नुभए जस्तो नै बाइबलले हामीलाई ख्रिस्टको सुवासना हुनपर्छ भनेर चाहिँ भनेको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह। हामीले कसरी कोरोना भाइरस फैलने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाच्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगा खोकी ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। केचेमने एयरपोर्ट चर्च स्वास्थ्य विभाग। धन्यवाद।